नमस्कार। महाभारतको कथा श्रृङ्खला अन्तर्गत आज 12औं कथा वाचन गर्न गइरहेको छु। आजको कथा शिखण्डीसँग सम्बन्धित छ। स्त्रीका रूपमा जन्मिएर पछि पुरुष बनेका शिखण्डी खासमा को हुन् र किन उनी भीष्मको मृत्युको कारण बने भन्ने सन्दर्भ आजको मूल कथा हो। महाभारतको उद्योग पर्व अन्तर्गत 172औं अध्यायदेखि 192औं अध्यायसम्ममा शिखण्डीको मूल कथा वर्णित छ। भीष्मको मृत्युको कारण बनेको सन्दर्भ भने भीष्म पर्व अन्तर्गतका 107औं अध्यायदेखि 121औं अध्यायसम्ममा चर्चा गरिएको छ। सौतेनी आमा सत्यवतीका जेठा छोरा चित्राङ्गदको मृत्यु भएपछि कान्छा छोरा विचित्रवीर्यको विवाहका लागि भीष्मले 3 कन्याको अपहरण गरे। काशी नरेशले आफ्ना छोरीहरूका लागि आयोजना गरेको स्वयम्वर सभामा पसेर भीष्मले अम्बा, अम्बिका र अम्बालिका 3 दिदीबहिनीलाई आफ्नो रथमा राखे। उपस्थित अन्य राजा महाराजाहरूलाई हाँक दिए र सबैलाई पराजित गरी उनी 3 कन्या लिएर हस्तिनापुरतर्फ लागे। हस्तिनापुर पुगेपछि जेठी अम्बाले भीष्मसँग अनुरोध गरिन्। आफूले मनदेखि पहिले नै साल्वराजलाई पतिका रूपमा छानिसकेकाले उनी कहाँ जान दिन भनी उनले अनुरोध गरिन्। भीष्मले माता सत्यवती र मन्त्री तथा पुरोहितहरूसँग सल्लाह गरेर अम्बालाई जाने अनुमति दिए। अम्बा खुसी हुँदै साल्व कहाँ पुगिन्। साल्व कहाँ पुगेर उनले आफू विवाहका लागि तयार भएकाले स्वीकार गरेर आनन्दित पारिदिन उनीसँग अनुरोध गरिन्। तर साल्वले अरूले हरण गरेर लगिसकेकी स्त्रीसँग अब सम्बन्ध नजोड्ने भन्दै उनलाई अस्वीकार गरे। अम्बाले अनेक पटक अनुरोध गरिन्। भीष्मले आफ्ना लागि नभएर भाइका लागि लगेको र आफू त्यहाँ अनुरोध गरी फर्किसकेकाले कुमारी नै भएको यथार्थ बताउँदा पनि साल्वले आफू भीष्मसँग डराउने भएकाले स्वीकार गर्न नसक्ने भन्दै त्यहाँबाट गइहाल्न अम्बालाई आदेश दिए। उपायहीन अम्बाले भीष्म, साल्व, आफ्ना पिता र स्वयं आफूलाई धिक्कार्दै तर मूल दोष भीष्मको भएकाले अब तपस्या गरेर भीष्मसँग बदला लिने अठोट गरी महात्माहरूका आश्रमतर्फ लागिन्। अम्बाका बारेमा के गर्ने भनेर तपस्वीहरू चिन्ताग्रस्त थिए। अनेक उपाय खोजी गरिरहेका थिए र मूलतः पिताकै घर जान उपयुक्त हुने सल्लाह उनीहरूले दिएका थिए। तपस्वीहरू सल्लाह गरिरहेकै समयमा राजश्री होत्रवाहन त्यही वनमा आइपुगे। उनी अम्बाका मावलीतर्फका हजुरबा थिए। तपस्वीहरूका छलफलबाट आफ्नी नातिनी भन्ने थाहा पाएपछि उनले पिता कहाँ नजान बरु आफ्ना मित्र परशुराम कहाँ गएर सहयोग माग्न अम्बालाई सल्लाह दिए। संयोगवश त्यहाँ परशुरामका सेवक अकृतव्रण आइपुगे र उनले गुरु परशुराम भोलि सबेरै त्यहाँ आइपुग्ने जानकारी पनि गराए। परशुराम आएपछि अम्बासँग उनको कुराकानी भयो। कुराकानीका क्रममा भीष्मलाई युद्धमा वध गरिदिएमा नै आफूलाई सन्तोष मिल्ने अम्बाका कुरा र अकृतव्रणका सल्लाहपछि परशुरामले सुरुमा साम नीतिले काम गर्ने र नभएमा युद्ध गर्ने भनी भीष्मसँग गए। भीष्मसँगको भेटमा परशुरामले अम्बालाई अपनाउन अनुरोध गरे। तर भीष्मले अम्बा आफै साल्व कहाँ गएकाले अब बुहारी बनाउन नसक्ने भन्दै गुरुको अनुरोध अस्वीकार गरे। परशुरामले आफ्ना कुरा नमानेमा मारिदिने बताएपछि पनि भीष्मले सविनय तपाईँ मेरा गुरु भए पनि पहिले नै त्याग गरिसकिएकी कन्यालाई वरण नगर्ने बताएपछि कुरुक्षेत्रमा मलाई भेट्नु भन्दै परशुराम बिदा भए। भीष्म र परशुरामको घोर युद्ध भयो। कैयौं पटक दुवै घाइते भए, फेरि उठे, डटे र युद्ध गरे। यसरी युद्ध 23 दिनसम्म चल्यो। 24औं दिनमा वसुहरूद्वारा दिइएको प्रश्वापनास्त्र प्रयोग गर्न खोज्नु र देवताहरूले रोकेपछि त्यसलाई हटाएर ब्रह्मास्त्र प्रकाशित गरेपछि खुसी हुँदै परशुरामले आफू पराजित भएको स्वीकार गरे। आफ्ना लागि भीषण युद्ध गरेर पनि भीष्मलाई वध गर्न नसकेका परशुरामप्रति आभार प्रकट गर्दै अम्बा कठोरतम तपस्यामा लागिन्। लामो समयको कठोरतम तपस्यापछि उनको आधा शरीर टेढोमेढो अम्बा नदी बन्यो र आधा अङ्गले वत्स देशमा एउटी कन्या बनेर प्रकट भए। कन्या रूपकी अम्बा फेरि पनि तपस्यारत भइन्। भीष्मलाई मार्नु नै उनको एकमात्र लक्ष्य थियो। उनको तपस्याबाट प्रसन्न भएर भगवान शिवले दर्शन दिए अनि इच्छा अनुसारको वर माग्न भने। अम्बाले भीष्मको पूर्ण पराजय मबाटै हवस् भन्ने वर मागिन्।
महादेवले त अवश्य भीष्मको वध गर्लिस् भन्ने वर दिए, तर कन्याले आफू स्त्री भएकाले युद्धमा कसरी विजय प्राप्त गर्न सकुला र भनी शिवसँग जिज्ञासा राखिन्। शिवले त द्रुपद कुलमा पहिला कन्या रूपमा जन्मेर आवश्यकता अनुसार पुरुषत्व प्राप्त गरी सम्मानित योद्धा हुनेछस् भन्दै आफ्नो वचन कहिल्यै खेर नजाने कुरा बताएर अलग भए। लगत्तै कन्याले वनमा प्रशस्त दाउरा जम्मा गरी ठूलो चिता बनाएर आगो लगाइन् अनि भीष्म वधको संकल्प गरेर चिताग्निमा प्रवेश गरिन्। पुत्र प्राप्तिका लागि भगवान शिवको तपस्या गरेका द्रुपदलाई शिवले तिमीलाई पहिले छोरी हुने र पछि त्यो छोराको रूपमा फेरिनेछ भन्ने वरदान दिए। त्यस अनुरूप नै द्रुपदकी पत्नीले छोरीलाई जन्म दिइन्, तर उनले यो मेरो छोरा हो भन्ने घोषणा गरिन् अनि उनको नाम शिखण्डी राखियो। पुत्री रूपमा जन्मेकी शिखण्डीको पुत्र सरह नै जातकर्म सम्पन्न भयो र दशार्ण राज हिरण्यवर्माकी छोरीसँग उनको विवाह पनि भयो। विवाहपछि हिरण्यवर्माकी छोरीले शिखण्डी पुरुष नभएर स्त्री भएको बताएपछि हिरण्यवर्मा आक्रोशित बनेर द्रुपदलाई युद्धका निम्ति तयार रहन दूत पठाए। हिरण्यवर्माको चेतावनीपछि द्रुपद दम्पति निकै चिन्ताग्रस्त बने। उनीहरूको छटपटी देखेर शिखण्डिनीले आफू नै त्यसको कारण भएको बोध गरी प्राण त्यागिदिने विचारले निर्जन गहन वनभित्र प्रवेश गरिन्। त्यो वन समृद्धशाली यक्ष स्थूणाकर्णको संरक्षणमा थियो। शिखण्डिनी स्थूणाकर्णको विशाल भवनको एक कुनामा उपवास बसेर शरीर सुकाउन थालिन्। एक दिन जीर्ण अवस्थाकी उनलाई यक्षले देखे। उनमा कोमल भाव जागृत भयो र त्यस्तो कठोर उपवासको कारण सोधे। कारण बताएपछि स्थूणाकर्णले हिरण्यवर्माबाट राज्यलाई बचाएपछि फिर्ता गर्ने शर्तमा आफ्नो पुरुषत्व दिन तयार भए। उनीहरू एक अर्काको शरीरमा संक्रमित भए। पुरुषत्व पाएका शिखण्डी सो नगर प्रवेश गरे। मातापितासँग यथार्थ बताए। द्रुपद दम्पति खुसी हुँदै हिरण्यवर्मालाई आफ्नो पुत्र शिखण्डी पुरुष नै भएको र नपत्याए आएर जाँच्न अनुरोध गरे। हिरण्यवर्माले केही सुन्दर युवतीहरू पठाई जाँच गर्ने विचार गरे र जाँच गर्दा पुरुष नै भएकामा खुसी हुँदै बरु आफ्नै पुत्रीलाई किन झुटा आरोप लगाएको भनी हकारे। केही समयपछि यक्षराज कुबेर स्थूणाकर्णको क्षेत्रमा आए। त्यहाँको अवस्था थाहा पाएपछि उनलाई गाली गर्दै शिखण्डी नमरेसम्म त स्त्री रूपमै रहेस् भन्ने श्राप दिए, जसका कारण शिखण्डी जीवन पर्यन्त पुरुष नै रहे। अम्बा कसरी शिखण्डी बनिन् भन्ने सम्मको यो कथा पछि अब उनी कसरी भीष्मको मृत्युको कारण बने भन्ने कथा वाचन गर्दछु। भीष्मको मृत्युलाई एकमात्र लक्ष्य बनाएर तेस्रो जन्मका रूपमा शिखण्डी स्त्रीबाट पुरुष भएका थिए। यता कुरुक्षेत्रमा युद्ध चलिरहेको थियो। 9औं दिनसम्म सेनापति भीष्म पाण्डव पक्षतर्फ ठूलो विनाश मचाएका थिए। भीष्म रहेसम्म युद्ध नजितिने ठानेका कृष्ण आफै उनलाई मार्न तयार भएका थिए, तर अर्जुनले कृष्णलाई युद्धमा प्रत्यक्ष सहभागी भई झुटो साबित नहुन अनुरोध गरेपछि उनी रोकिए। पछि पनि आफूले मारिदिने बताएका कृष्णलाई सम्झाउँदै युधिष्ठिरले उनको मृत्युको कारण उनैसँग सोध्ने भनी कृष्णसहित 5 दाजुभाइ युद्धको 9औं रातमा भीष्मका शिविरतर्फ गए। भीष्मले स्वागत गरे र युद्ध बाहेक अरू जे मागे पनि दिने वचन दिए। राजा युधिष्ठिरले अत्यन्तै दीनतापूर्वक हाम्रो विजय कसरी हुन सक्छ भन्दै बताइदिन अनुरोध गरे र तपाईँ रहेसम्म हाम्रो जित नहुने भएकाले तपाईँको वधको उपाय बताइदिन भनी अनुरोध गरे। भीष्म पाण्डवहरूप्रति उदार नै थिए। नुनको ऋण तिर्न दुर्योधनका पक्षबाट लडे पनि उनको अनुराग पाण्डवहरूतर्फ नै थियो। उनले भने, जसको ध्वजामा कुनै अमङ्गल सूचक चिन्ह होस् त्यस्तो पुरुषलाई देखेर म कहिल्यै पनि युद्ध गर्न सक्दिनँ। राजन, तिम्रो सेनामा त्यो जुन द्रुपद पुत्र महारथी शिखण्डी छ त्यो समरभूमिमा अमर्षशील, शौर्य सम्पन्न र युद्ध विजयी छ। त्यो पहिले आइमै थियो, पछि लोग्ने भएको हो। यी सारा कुरा जसरी भएका हुन् तिमीहरू पनि जान्दछौ। सुरवीर अर्जुन कवच भिरेर समराङ्गणमा शिखण्डीलाई अघिल्तिर राखेर म उपर तीखा बाणले आक्रमण गरून्। नाति धर्मराज, शिखण्डीको ध्वजा अमाङ्गलिक चिन्हवाला छ र खास गरी ऊ पहिले स्त्री भएको हो। यसै कारण म हातमा बाण लिइरहेको भए पनि कुनै तहमा पनि उसमाथि प्रहार गर्न चाहन्न। हे भरत श्रेष्ठ, यही मौकाको फाइदा गरेर पाण्डुपुत्र अर्जुन मलाई सर्वतर्फबाट झटाझट बाणै बाणले मारिदिने प्रयत्न गरौँ।
यसरी भीष्मले बताएको उपाय अनुसार नै युद्धको 10औं दिनमा शिखण्डीलाई अगाडि सारेर भीष्ममाथि आक्रमण भयो। भीष्मले शिखण्डीमाथि प्रहार गरेनन्, तर शिखण्डीले उनीमाथि प्रहार गरिरहे। अन्य योद्धाहरूले पनि भीष्ममाथि आक्रमण गरे। अन्यका आक्रमणको जवाफ दिए पनि शिखण्डीको आक्रमणको जवाफ भने उनले दिएनन्। 10औं दिनका अन्त्यतिर चारैतिरबाट घेरा हालेर पाण्डव पक्षीय योद्धाहरूले आक्रमण गरे। खास गरी शिखण्डीलाई अगाडि लगाएर अर्जुनले जुन तीखा बाणको वर्षा उनी उप गरे, त्यसको पीडा खप्न नसकी इच्छा मरणको वरदान पाएका भीष्म पूर्व दिशातिर टाउको पर्ने गरी रथबाट तलतिर ढल्न पुगे। इच्छा मरण भएकाले तत्काल प्राण नगए पनि उनलाई बाणको शैयामा पुर्याउने प्रमुख कारण भने अम्बाको तेस्रो पुनर्जन्मका रूपमा आएका शिखण्डी बन्न पुगे। यस कथाबाट मूलतः हामीले दुई कुरा मनन गर्न सक्छौँ। पहिलो, अहङ्कारले मानिसलाई केवल विनाशतर्फ मात्र धकेल्दछ भन्ने देखाउँदछ। अहङ्कारकै कारण साल्वले अम्बा त्यागे, अम्बाले भीष्मवध चाहिन्, भीष्म आफ्नै गुरु परशुरामसँग युद्ध गरे, अम्बाले दोस्रो पटक समेत जन्म लिने मुख्य कुरा भीष्मको अपमानको बदला भन्ने अहङ्कार भाव नै थियो, जसले उनले ती 3 जन्मसम्म दुःख पाइन् र अरूले समेत अनेक समस्याको सामना गर्नु पर्यो। अर्कातर्फ भने मान्छे आफूले लक्ष्य बनाएको काममा विचलित नभई लाग्छ भने प्रकृति तथा पुरुष उसको काम सिद्ध गर्न बाध्य हुन्छ भन्ने पनि यस कथाले देखाउँछ। यो यसको सकारात्मक सन्देश पनि हो। अम्बा विचलित नभई भीष्मवधलाई एक मात्र लक्ष्य बनाएकी हुँदा कन्या हुँदै शिखण्डीका रूपमा जन्मेरै भए पनि त्यस लक्ष्यलाई पुरा गरेरै छाडिन्। हामीले कसरी ग्रहण गर्ने त्यो भने हाम्रो कुरा हो। आजलाई यति नै। श्रृङ्खलाको अर्को कथामा फेरि उपस्थित हुनेछु। जय होस्।